3 to 4 to judge of 4 games in Brazil 2014. His assistants are also from Argentina as well. And in the first year to attend VAR, Sandro Ricci, then the fourth official, was the first referee. हामी सँग नेपालका एकदमै चर्चित अभिनेता अनमोल केसीजी हुनुहुन्छ. अनमोल केसीजी, यो पटकको विश्वकपमा तपाईँको समर्थन कसलाई जान्छ? मलाई लाग्छ कि सबैजना, सबै टिम उत्तिकै नै रेस्पेक्टेड हुनुहुन्छ र सबैजनाको आफ्नो पोटेन्सियल अनुसार सबैजना स्ट्रङ हुनुहुन्छ. तर मेरो पर्सनल फेभरेट मेरो पहिल्यैदेखि चाहिँ अर्जेन्टिना हो. किन भन्दाखेरि म मेस्सीको एकदमै ठुलो फ्यान हो. सो या, अर्जेन्टिना. मेस्सीको फ्यान हुँदाखेरि अरू खेलाडीहरूको फ्यानले तपाईँलाई फेरि अलिकति हुन्छ नि, त्यो हेर्ने नजरमा केही तलमाथि हुन्छ भन्ने डर लाग्दैन तपाईँलाई? मलाई लाग्दैन. किन भन्दाखेरि सबैजनाको आफ्नो इन्डिभिजुअल ओपिनियन हो, होइन? म जस्तै कि अब क्रिस्टियानो रोनाल्डोदेखि लिएर हाम्रो रियुसदेखि लिएर जर्मनीबाट, होइन, अब स्पेनको सबै प्लेयर्सहरू इक्वलै हुनुहुन्छ. तर सबैको एउटा एउटा पर्सनल फेभरेट हुन्छ. जस्तै नेपालीहरूको दाल भात फेभरेट हुन्छ, त्यसमा अब खैरीहरू रिसाएर कुरा छैन. सो सेम थिङ. तपाईँको जस्तो क्याप्टन भन्ने मुभी पनि फुटबलसँगै रिलेटेड छ. तपाईँ क्याप्टनको रोलमा हुनुहुन्छ, होइन? यो वर्ल्ड कप र तपाईँको मुभीलाई कसरी जोड्नुहुन्छ? इट्स अ स्पोर्ट्स मुभी, यो पनि फुटबलकै फिल्म हो. सो मलाई लाग्छ कि क्याप्टन, जस्तै कि मलाई लाग्छ कि क्याप्टन र हाम्रो फिल्ममा चाहिँ के कमन छ भन्दाखेरि, यो इट्सेल्फ इज अ फुटबल फिल्म. सो त्यही नै हो जस्तो लाग्छ. जस्तो तपाईँ चाहिँ एउटा टिमको क्याप्टनकै रूपमा हुनुहुन्छ यो फिल्ममा पनि, त्यो चाहिँ अहिलेको लागि सस्पेन्सै राखौँ होला. हजुर. तपाईँको फेभरेट, वर्ल्डको फेभरेट प्लेयर चाहिँ को हो? मेस्सी नै हो. हजुर, डेफिनेटली मेस्सी. तपाईँ जस्तो अर्जेन्टिनाको सपोर्टर भए पनि जित्छ चाहिँ कसले जस्तो लाग्छ तपाईँलाई यो पटकको वर्ल्ड कप? एज अ टिम मलाई लाग्छ कि जर्मनी एकदमै स्ट्रङ छ. तर मलाई लाग्छ कि धेरै भइसकेको छ, मेस्सीले अहिलेसम्म वर्ल्ड कप जिताउन सकेको छैन. त्यही भएर पनि मेरो एउटा आफ्नो सपोर्ट छ मेस्सीलाई. अनमोलजी, एकदमै थ्याङ्क यू सो मच तपाईँको टाइमको लागि. बलिउड मुभीको बारेमा दुई लाइन. अहिले वर्ल्ड कपको बेलामा नखोलौँ होला त्यो चिज चाहिँ. जस त्यो एउटा मेरो पाइपलाइनमा छ. अझ मेरो दुईवटा मुभी पछि सुटिङ हुने कुरा हो. सो राइट टाइममा म सबै एन्सर्स दिँदैछु. गुड लक फर यर मुभी अनमोलजी. थ्याङ्क यू, थ्याङ्क यू सो मच, थ्याङ्क यू. विशेष सम्मानको लागि हामी ल्याएको छ. सम्पूर्णै पटक हामी सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र फेरि जानकारी गर्न चाहन्छौँ. आज तपाईँ सम्पूर्ण विन्दमा हामी अगाडि रिचार्ज जतिको रिचार्ज दिने ग्यासलाई सपिङलाई सपोर्ट गर्नको लागि आज धेरै हाम्रा स्पोर्ट्स पर्सनालिटीहरू हुनुहुन्छ. स्पोर्ट्स पर्सनालिटीहरू त्यस्ता व्यक्ति हुन् जसले विदेशमा राष्ट्रको नाम रोशन गर्न
लाई पनि म सम्मान गर्दै जान अनुरोध गर्न चाहन्छु। अनि अब त प्रशिक्षक टिमले रोस्टर फुटबल टिमको तर्फबाट आदे दीपक श्रेष्ठजीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। Ceremony at the last one first game at the lagi. One more time, welcome to you all. Sabai ko manma lagi rahe ko euta prashna, World Cup kasle jitcha ta yes pali ko. Okay, yeah. Go ko kasko supporters huncha, I'm gonna ask one more time. Yes pali ko Vishwa Cup kun rashtra le jitcha ta yes lagcha. Yes, definitely. त्यो भाव आउनको लागि हामीले पुरै एक महिना गर्नुपर्ने हुन्छ र आज यदि ग्रान्ड स्क्रिनमा वर्ल्ड कप भइसकेपछि पक्कै पनि घरमा गएर त्यो सानो मोनिटरमा त हेर्नु मन लाग्दैन होला। त्यही भएर किङ्स राउन्डले महिनैभरि यहाँको लागि वर्ल्ड कप स्पेसल कार्यक्रम राख्दैछ र अर्को खुसीको कुरा वर्ल्ड कप स्पेसल कार्यक्रममा हरेक दिन एकजनालाई विजेता पनि हामी घोषित गर्नेछौँ र सँगसँगै महिनाको अन्तमा तिनजना लकी विनरलाई दुबईको 5 डे एन्ड नाइट सो प्याकेज पनि हामी प्रदान गर्नेछौँ।